रवि लामिछाने, रवि लामिछाने अडान नभएको अरू आफ्नो उसमा अलिकति गर्न नसक्ने मान्छे जस्तो लाग्छ कि मलाई. नसक्ने बालेन, बालेन भन्ने बित्तिकै झलक्क के चक्क आउने पहिलो इम्प्रेसन क्या. बालेन भनेपछि लिडर, एकदम नेपालमा चाहिने लिडर भन्ने ठान्छु म. यस्तो लिडरको एउटा खाँचो छ भन्ने लाग्छ. अब व्यक्ति केन्द्रित हुनु आवश्यक छैन, तैपनि उनले नीति पनि लिएर आउनुपर्छ, तर लिडर चाहिँ बालेन जस्तै चाहिन्छ भन्ने मेरो मान्यता. केपी ओली भन्ने सम्झिने बित्तिकै तपाईँको दिमागमा झलक्क के याद आउँछ. मलाई राष्ट्रवादी मान्छे भन्ने एउटा नेता भन्ने लाग्छ, राष्ट्रवादी नेता, राष्ट्रवादी लाग्छ. र कारण पनि छ फेरि, कारण चाहिँ त्यसकै अभ्यास गर्छौँ. म तपाईँलाई केही नेताहरूको, अब तपाईँ एउटा राजनीति गर्नुभएको कारणले नेताहरूकै नाम बढी भन्छु, र कुनै नेताको नाम भनिसके पछाडि त्यो त्यो उसको बारेमा सुन्दाखेरि तपाईँको दिमागमा झलक्क के याद आउँछ, अथवा कसरी चिन्नुहुन्छ उहाँलाई, त्यो एकदमै सर्टकटमा भनिदिनु पर्ने हुन्छ, कसरी चिन्नुहुन्छ, झलक्क के याद आउँछ फलानु नेता भने पछाडि भनेर तपाईँले भन्नुपर्ने हुन्छ. म केही नामहरू भन्छु, सरले अलिकति ऱ्यापिड फायर जस्तै अलिक छिटो छिटो यसको एन्सर दिँदै जानुपर्ने हुन्छ. सबैभन्दा पहिला चाहिँ केपी ओली भन्ने सम्झिने बित्तिकै तपाईँको दिमागमा झलक्क के याद आउँछ. मलाई राष्ट्रवादी मान्छे भन्ने एउटा नेता भन्ने लाग्छ, राष्ट्रवादी नेता, राष्ट्रवादी लाग्छ. र कारण पनि छ फेरि, कारण चाहिँ के छ, कारण एकदम सर्टकटमै भन्नुपर्दा चाहिँ पहिला एकचोटि हाम्रो गाउँमा एउटा इन्डियाबाट कसैले पैसा लिएर आयो क्या. अहिलेको पनि म राष्ट्रवादी भने होइन, कसैले 1 करोड जति पैसा लिएर आयो, कहाँबाट लिएर आयो कसैलाई पनि थाहा छैन कि. अनि पछि त्यहाँको केपी ओली पनि एकचोटि त्यहाँ पुग्नुभएको थियो, गाउँमा हाम्रो उहाँको क्षेत्र हो, हाम्रो त एउटै क्षेत्र हो नि त. त्यहाँ पुग्दाखेरि अनि गाउँकाहरूले यसले यसरी 1 करोड रुपियाँ लिएर आएछ, यसकोमा त नोटिस आयो नि त, यहाँ यसलाई त पक्राउ आएको छ, अब यो पैसा फिर्ता गर्नुपर्छ, चौकीमा बुझाउनुपर्छ यसको पैसा समाएर भनेर सबैले भन्यो. भन्दाखेरि होइन, पैसा फिर्ता नगर, अब ल्याइसक्यो के गरेर ल्याए तिमीलाई थाहा पनि छैन, अब हाम्रा गोरु बेचेका पैसाहरू चाहिँ अलिकति फिर्ता ल्याएछ केटाले, गोरु चोरेका पैसाहरू भन्नुभयो क्या उहाँले. पहिला यो 47 साल 48 साल 49 सालतिरको कुरा हो होइन. अनि त्यो बेला के होला भने यो मान्छेभित्र अलिकति राष्ट्रवादको ऊ चाहिँ रहेछ, प्रक्रियाको कुरा यिनी हेर्दा रहेनछन् होइन. राष्ट्र चाहिँ महत्त्वपूर्ण रहेछ, किनभने हाम्रो त्यहाँबाट गोरु धेरै चोरी हुन्थ्यो क्या, चोरी भएर उतापट्टि जान्थ्यो, र तिनै चोरिया गोरु हामीले फेरि किनेर ल्याउनु पर्थ्यो क्या, छिमेकी पनि भएर पाइयो त्यो बेला. र अनि पछि अब कालापानी लिम्बियाली आउने बिम्ब चाहिँ राष्ट्रवादी नेता, राष्ट्रवादी नेता र इतिहासले पनि यति नै मान्छ है. फेरि पछि म अहिले त जसुले जेसुकै भन्नु, अहिले त मलाई यति भन्दाखेरि केपी ओलीको झोले भन्लान् होइन, तर इतिहासमा चाहिँ केपी ओली राष्ट्रवादी नै धरिन्छन्, यो चाहिँ ग्यारेन्टी. शेरबहादुर देउवा भन्ने सम्झिँदा के आउँछ दिमागमा झलक्क. एकदम धुर्त मान्छे जस्तो लाग्छ मलाई, धुर्त, एकदम चलाक, एकदम सोझो मान्छे, बोल्ने नजाने अलिक त्यस्तो खालको पो छ नि त. तपाईँ चलाक भन्दै हुनुहुन्छ, यो त अनौठो कुरा भयो त. होइन यिनी एकदमै धेरैलाई के लाग्छ भने त्यो कम बोल्ने मान्छे चाहिँ सोझो जस्तो लाग्छ होइन, तर त्यो मान्छे एकदम धुर्त्याइको भित्र एकदमै उसले बुनिराखेको हुन्छ क्या, तानामाना. र गिरिजालाई ढाल्न सक्ने मान्छे यीभन्दा धुर्त अर्को हुन्छ भने देशमा चलाक, चलाक यो यो देशमा शेरबहादुर देउवाभन्दा चलाक मान्छे अर्को कोही पनि छैन. गिरिजासँग टक्कर गरेर गिरिजालाई ढालेर प्रधानमन्त्री हुन सक्ने मान्छे हुन् क्या, त्यस कारण मान्छेले शेरबहादुरलाई चिनेकै छैनन् कि. त्यो रेकर्ड पनि सबैभन्दा धेरैचोटि प्रधानमन्त्री भएको रेकर्ड राख्न सफल, त्यसको सफल त भइसकेका छैनन् अहिलेसम्म. पाँचचोटि भयो, पाँचचोटि त शेरबहादुर थापा पनि भएका अरे होइन, अझै तोडेर उनी रेकर्ड राख्ने दौडमा छन् जस भने चाहिँ चलाकै मान्न पऱ्यो. प्रचण्ड भनेपछि के याद आउँछ चलक्क क्या. प्रचण्ड भनेको चाहिँ अवसरवादी चरित्र भन्ने लाग्छ मलाई होइन, आफूलाई केन्द्रीकृत, केन्द्र राखेर एकदम आफूलाई केन्द्रमा राख्ने मान्छे के, जो शक्ति सत्ताको हुन त. कम्युनिस्टहरू प्रायः जसोको आफूलाई केन्द्रमा राख्ने हरेक मान्छेकै हुन्छ, आफूलाई केन्द्रमा राख्ने. म भएकोले नै यो संसार छ, तपाईँ भएकोले नै संसार, पहिला म अनि संसार, होइन हामी भएकोले संसार भएको नि त. जस्तो तपाईँ भएकोले संसार भएको नि त, तपाईँ भएकोले तपाईँको भाइ, तपाईँको स्वास्नी, तपाईँको शिवशक्तिको स्वास्नी, शिवशक्तिको छोरो, शिवशक्तिको साथी, शिवशक्तिको युट्युब च्यानल, शिवशक्ति तपाईँ भयो, तपाईँको वरिपरि छ नि संसार. तपाईँको वर्ल्ड आफ्नो हुन्छ क्या सर, मेरो वर्ल्ड मेरो संसारभित्र, म के मभित्र संसार भन्ने हो. प्रचण्ड चाहिँ मभित्र संसार देख्ने मान्छे हुँ, यसरी बुझौँ भने त. बालेन, बालेन भन्ने बित्तिकै झलक्क के याद आउँछ, टक्क आउने पहिलो इम्प्रेसन क्या. बालेन भनेपछि लिडर, एकदम नेपालमा चाहिने लिडर भन्ने ठान्छु म. यस्तो लिडरको एउटा खाँचो छ भन्ने लाग्छ. अब व्यक्ति केन्द्रित हुनु आवश्यक छैन, तैपनि उसले नीति पनि लिएर आउनुपर्छ, तर लिडर चाहिँ बालेन जस्तै चाहिन्छ भन्ने मेरो मान्यता छ. रवि लामिछाने, रवि लामिछाने अडान नभएको अरू आफ्नो उसमा अलिकति गर्न नसक्ने मान्छे जस्तो लाग्छ कि मलाई. नसक्ने, गर्न नसक्ने भनेको कस्तो हो भने बढी चलखाइ देखाउने क्या, बढी बठ्याइ देखाउन खोज्ने के, बढी बठ्याइ देखाउने तर त्यसमा अडिन नसक्ने. ए अर्क साम्पाङ भन्ने बित्तिकै पहिलो इम्प्रेसन दिमागमा के आउँछ, एउटा श्रमिक मेहनती मान्छे,
राम्रै आउँछ, अर्को सामानको बारेमा नराम्रो खास नराम्रो छैन, किन नराम्रो छ, राम्रै गरिरहेको छ नि, एकदम इमान्दारितापूर्वक जवाब दिनुहोस्। श्रमिक भनेर मैले भनेको छु नि त, श्रमिक मान्छे भन्ने पहिलो इम्प्रेसन, अर्को साम्पाङ भन्ने सम्झिने बित्तिकै आउँदा त्यो गिटी कुटिरा मान्छे याद आउने हो, श्रमिक मेहनती मजदुर आउँछ याद आउँछ। ए अनि राजेन्द्र महतो भन्ने सम्झिँदा ठ्याक्कै के आउँछ दिमागमा पहिलो इम्प्रेसन? विदेशीको दला जस्तो आउँछ क्या त्यो, त्यो हुन त छवि, अब उनको के के छ दर्शन त पढाएको छैन होइन, तैपनि उनको छवि चाहिँ यो विदेशी इन्डियाकै मान्छे हो जस्तो लाग्ने क्या, विदेशी दलाल जस्तो लाग्छ त्यो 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 छ अब त्यो लाग्छ जे होस् त्यसो। कृष्णबहादुर मरा भन्ने सम्झिँदा कृष्णबहादुर मरा बिचरा भन्ने लाग्छ मलाई चाहिँ, बिचरा बिचरा दयाको पात्र छन् आज कृष्णबहादुर होइन, बिचरा चाहिँ कस्तो भने अर्काको लागि बोको क्या, अर्का बोको हुन्छ नि अब काटिने क्या, मालिकको लागि काटिनु पर्ने जस्तो, अर्काको लागि बलिको बोको, अर्काको प्रचण्डको लागि बिचरा मरिरहेको छन् क्या, सती गइरहेछन् क्या, त्यहीबाट बिचरा जस्तो एउटा बिचरा मान्छे जस्तो। ओके सर, ओके जे लाग्छ तपाईँले एकदम इमान्दार जवाब, तपाईँ किन इमान्दार मान्छे हो। माधव कुमार नेपाल भन्ने ठ्याक्क त्यो होचो होचो मान्छे सम्झेर त्यो अनुहार आयो माधव नेपालको, अहिले सम्झिनु भयो के आउँछ माधव नेपाल भन्दाखेरि? एकदम धूर्त राष्ट्रद्रोही जस्तो लाग्छ मलाई चाहिँ, धूर्त धूर्त पनि सँगै धूर्त छ नि, उनी त बरु अलिक सानो मन भएको मान्छे भन्छ, सानो मन होइन तपाईँलाई जे आउँछ त्यही भन्छ, तिनको के हो भने तिनले पहिला पार्टी एमालेमै माले नै हुँदादेखि नै ती इन्डियनको उसमा थिए होइन, त्यो खालि उतैको पक्षमा मात्र तिनले निर्णय गरेका छन् क्या, उनको छवि चाहिँ मेरोमा चाहिँ जस्तो महाकाली सन्धि पास गर्ने बेलादेखिका कुराहरू छन् नि, जुन जुन खेल यिनीहरूले गरे नि महाकाली सन्धि पास गर्नमा, जुन एमालेलाई दुरुपयोग गरेर पुरै पार्टीलाई दुरुपयोग गरेर यिनीहरूले पास गरे होइन, नभए सरकारलाई सहमतलब थियो गिरिजासँग के गिरिजाले गर्छु नगर्छु मतलब नगरेर हुन्थ्यो नि त, त्यो कारणले गर्दाखेरि यिनमा चाहिँ एउटा धूर्त जो आफ्नो आफू शक्तिमा रहनको लागि जे पनि गर्ने जोसँग पनि मिल्ने राष्ट्रद्रोह गर्नु परे पनि गर्ने जस्तो लाग्छ। मातृका यादवलाई चिन्नुहुन्छ नि, मातृका यादव भन्ने सम्झिँदा के याद आउँछ? एउटा सोझो मधेसी मान्छे जस्तो लाग्छ कि, सोझो मान्छे, सोझो मान्छे, अब उसलाई जुन छ जे मनमा लाग्छ त्यो कसैको अन्याय देख्यो भने ठोक्न गइहाल्ने, नजान्ने क्या, ठोक्न जान पनि नजान्ने त्यस्तो खालको सोझो पाराको मान्छे। आर्जु राणा सम्झिँदा के आउँछ झलक्क याद आउने पहिलो? एउटा सम्भ्रान्त महिला जस्तो होइन, एउटा सम्भ्रान्त त्यस्तो त्यो थरले इम्प्रेसन पऱ्यो क्या, थरलेबाट उनको छ नि त यत्र यत्र सिक्रेट लाएर हिँड्थ्यौँ पहिला मोदीसँग भेट्दा पनि होइन। रामनारायण बिडारी चङ्खे जस्तो लाग्छ क्या मलाई, चङ्खे चङ्खे मान्छे जस्तो लाग्छ। ओके गगन थापा भन्ने सम्झिँदा ठ्याक्क गगन थापाको बारेमा झलक्क दिमागमा याद आउँदाखेरि के आउँछ? एउटा तार्किक मान्छे र देशलाई चाहिने लिडर भन्ने जस्तो, एउटा लिडर यस्तो पनि लिडर चाहिन्छ जो इमान्दारिताका साथ आफ्नो अर्काको सबै कुरा भन्न पनि सक्छ र चिज भन्दाखेरि मिलाएर भन्न पनि जान्दछ क्या, मतलब पोजिटिभ नै भाइब्रेसन आउँछ, पोजिटिभ आउँछ। दुर्गा प्रसाई भन्ने सम्झिँदा के आउँछ? ठ्याक्कै दुर्गा प्रसाई सम्झिनुहोस् त, ठ्याक्कै मनमै सम्झेर झलक्क ल दुर्गा, यो रफ टप हिरो जस्तो लाग्छ क्या मलाई, रफ टप हिरो भनेको चाहिँ हुन्छ नि फिल्ममा मुन्द्रा मुन्द्रा सन्द्रा लाएको अर्ग्यानिक किसिमको होइन, जे छ त्यो ब्रुङ ब्रुङ गरिदिने भनिदिने होइन, कसले के भन्छसँग मतलब नगर्ने मनमा आएको कुरो भनिदिने कि, अर्ग्यानिक मान्छे, अर्ग्यानिक मान्छे। ज्ञानेन्द्र साई भन्ने ठ्याक्क झलक्क दिमागमा आउँदाखेरि के लाग्छ? ज्ञानेन्द्र साई जल्दो बल्दो सांसद अहिलेको, यो मलाई चाहिँ अलिकति ज्ञानेन्द्र साई भनेपछि एउटा अलिकति कम पढेको मान्छेले बढी जान्ने हुन खोजेको जस्तो हुन्छ नि सर, त्यसलाई के भन्छ, ओभर स्मार्ट, ओभर स्मार्ट हुन खोज्ने के, जानेको चाहिँ छैन तर जान्ने जस्तो देखाउनु समाजमा देखाउन खोज्ने के, जानेको चाहिँ केही पनि छैन कि, फेरि ज्ञान चाहिँ छैन तर जानेको भ्रम छर्न चाहिँ मन लाग्छ के, त्यो किसिमको मान्छे भन्थे, बाहिर बोक्रो भित्र खोक्रो, त्यो जस्तो कि कस्तो, बाहिर बोक्रो भित्र खोक्रो भन्दा पनि बोक्रो पनि छैन क्या, अब त्यो भ्रम मात्रै छर्ने क्या, त्यो नर्मल तलको एकदम ग्रास रुटको मान्छेलाई भ्रम छरिन्छ त्यो। शेरबहादुर देवाल एकचोटि भन्थ्यो बढ्ता जान्ने भइहाल्नु पर्ने भन्थ्यो, त्यस्तै हो ज्ञानेन्द्र साई भने, बढ्ता जान्ने भएर जान्ने भएको होइन क्या, जानेको छैन तर जानेको जस्तो देखाएको अर्को कुरा हो नि त सर, जानेरै जान्ने हुनुपर्ने एउटा कुरा हो, जानेको छैन तर जानेको छु जस्तो गर्नुपर्ने क्या त्यो चिजलाई, त्यो एउटा आडम्बरी व्यक्तित्व जस्तो भन, जे होस् त्यो सो सो ओके ओके ठिक छ सर। अब चाहिँ अलिकति फरक, अर्को चाहिँ कस्तो छ भने कस्तो होला भन्ने स्तम्भ छ, यसमा म केही मान्छेहरूको चरित्रको बारे मतलब उहाँको काम गर्ने शैलीका बारेमा सोध्छु अनि तपाईँलाई के लाग्छ त्यो भन्नु होला। जस्तो फेसबुक बिनाको हर्क साम्पाङ
कल्पना गर्नु पऱ्यो भने कस्तो होला, जुन अनुच्छेद दिनमा भीम उपाध्यायले भन्दा नि बढी लेख्छन् नि, होइन पहिलो कुरा त मैले फेसबुक नभएको अर्को साम्पाङ्गिक एकचोटि कल्पना गरौँ न, फेसबुकमा स्ट्याटस नलेख्ने अर्को साम्पाङ्गिक कस्तो होला। मैले फेसबुक उनको आजसम्म हेरेकै छैन होइन, त्यो भएर मलाई त यता ज्ञान भएर म त यता टिकटक र कता कता देखेको यो फेसबुकको त्यो उसमा चाहिँ के उनका बोलेका कुराहरू चाहिँ आएको सुनेको हुनाले त्यति त्यसमा चाहिँ सरलाई आइडिया छैन के होला थाहा छ। त्यसो जस्तो बालेन शाह चाहिँ सामाजिक सञ्जालमा सक्रिय छन् तर कम छन् नि त, बेला बेलामा केही कुरा गम्भीर कुराहरू लेख्ने अनि त्यसलाई ग्यापिङ गर्ने, त्यो हर्क साम्पाङ जस्तो भीम उपाध्यायहरू जस्तो लेखेको लेखे नलेख्ने हर्क बालेन शाहले चाहिँ दिनमा 15-20 स्ट्याटस लेख्न थाल्यो भने के हुन्छ फेसबुक? त्यो मजाकै हुन्छ फेरि, उनी जोकर जोकर हुन्छन्, त्यो त जोकर हुन्छन्, जोकर जस्तो हुन्छ, त्यसरी लेख्ने पनि होइन, त्यो त्यो लेख्नै हुँदैन कसैले पनि। हर्कजीले हर्कजीलाई चाहिँ के विश्वास छ सामाजिक सञ्जालप्रतिको विश्वास भएर होला कि उहाँले म लेख्छु भन्नुहुन्छ नि त, जुन कोही साथ नदिएको बेला त्यहीँ लेखेको कुराहरूले मान्छे जोडियो होलान् होइन, त्यो भएर पनि उहाँलाई त्यो चाहिँ बिना लगानी मान्छेहरू जोड्ने साधन स्रोत भएकोले यसको उपयोग किन नगरौँ म भन्ने लागेको हुनसक्छ, तर उहाँको बालनजीको चाहिँ अलिक फरक तरिकाले जान्छ। बालनले हर्क साम्पाङले जस्तो लेखेको लेखे गर्न थाल्यो भने बालन पनि जोकर हुन्छन् भन्नुभयो, मतलब वेट कम हुन्छ, एउटा जुन ओजपूर्ण व्यक्तित्व छ त्यो चाहिँ ख्यास हुन्छ भन्नु, उनको व्यक्तित्वलाई त्यो मिल्दैन, हर्कजीकोलाई यो मिल्यो किनभने उनी श्रम गर्दैछन्, आज म श्रम गर्न यहाँ जान्छु भलान्तमा जान्छु लेख्नु पऱ्यो नि त, उसले त गाउँमा छ नि त बिचरा अब होइन सबै कुरा त्यो भएकोले। जस्तो अब हाम्रो नेपाली नेताहरूमा केपी ओली एकदमै वाकपटुक धेरै बोल्ने, उखान टुक्का हाल्ने, रसपूर्णै रूपमा बोल्ने तर अलि लामो बोल्ने भन्ने उहाँको बारेमा स्थापित मान्यता छ। केपी ओलीले चाहिँ शेरबहादुर देउवा जस्तो 1-2 मिनट मात्र बोलिदिएर हिँड्न थाले, त्यो पनि अब त्यही स्टाइलमा भने कस्तो होला? केपी ओलीको छोटो भाषण के एकदम राम्रो टुक्का हान्नुहुन्छ, एकदम राम्रो हँसाउने हुन्छ, छोटै भए पनि राम्रो चल्छ, उहाँको रिल एकदम चल्छ, उहाँले छोटो छोटो बोल्नुपर्ने बाध्यता आयो, उहाँको लामो पनि गम्भीरतापूर्वक लामै हुन्छ, राम्रो राम्रो पनि हुन्छ, फेरि कुनै तार्किक बिना बिना तर्कको छैन है, केपी ओलीको कुनै पनि चिज तपाईँ सुन्नुहोस् तर्कहीनता आउँदैन क्या, तर्क वैज्ञानिक तर तार्किकता आउँछ, जानेको कुरा सबै एकैचोटि खनाउने जस्तो व्यवहार होइन, त्यो विषयमा जानेको भन्ने बोलेको बोली गर्नुहुन्छ नि त, होइन होइन उहाँले धेरै अब यस्तो हुन्छ नि त, दिनमा 5 सभामा जानुपर्छ, 5 केपी ओलीले एउटै बोले बोल्नु र फरक तपाईँले फरक फरक बोल्नु त फरक राम्रो कुरा हो नि, फरक बोल्नु राम्रो हो नि त, त्यो छोटो बोले पनि छोटो बोल्यो भने एकदम रिलमा चल्छ क्या, एकदमै टिकटकमा रिल गरी बोल्छन् केपीओलीले, सर्टमा चल्छ। शेरबहादुर देउवाले चाहिँ लामो भाषण गर्न थाल्यो भने केपी ओली जस्तो 1.5 घन्टा क्या, त्यो त मजाको हुन्छ एकदमै, त्यो त्यो त सुन्ने कहाँ कसले सुन्ने नै हुँदैन हो, जस्तो ऋषि धमला सम्झिनुहुन्छ नि, ऋषि धमला जे प्रस्तुतिका कारणमा लोकप्रिय हुनुहुन्छ संसार कर्मका कारणले, ठ्याक्कै यही शैली सहितको ऋषि धमला नै अहिलेको हाम्रो संसदमा सांसद हुनुभयो र उहाँको प्रस्तुति एकचोटि कल्पना गरौँ न, एउटा पत्रकार ऋषि धमला होइन कि सांसद ऋषि धमलाका रूपमा संसदमा हुनुभयो भने कस्तो हुन्छ होला? सांसद कल्पना गरौँ त, सांसद भन्दा पनि तपाईँ विजय कुमारलाई चाहिँ, विजय कुमार चाहिँ ऋषि धमला भएको कल्पना गर्नुहोस् न एकचोटि, त्यो चाहिँ विजय कल्पना हुन्छ होला जस्तो लाग्छ कि मलाई। अब ऋषि धमला भनेपछि एउटा प्रेजेन्टर भन्दा पनि एउटा हास्य कलाकार जस्तो देखिन्छन् क्या उनी, होइन उनको हाउभावहरू होइन, अनि उनलाई ज्ञान होस् नहोस् थाहा होस् नहोस् केही पनि छैन क्या, केही मतलब छैन क्या, जस्तो नि अहिले संसदमा भएका मध्ये एउटा एउटा आकर्षण दिन्छ नि, सुमनाको आफ्नै शैली छ, रविको आफ्नै छ, ज्ञानेन्द्र साईकै पनि एउटा एटेन्सन सिकरका रूपमा उनले जसरी प्रस्तुति गर्छन्, त्यो मध्येमा एउटा ऋषि धमलाको आइटम पनि त्यहाँ थपियो भने के हुन्छ होला? ऋषि धमला थपिने हो भने त्यहाँ ज्ञानेन्द्र साईभन्दा बढी उठेर ढ्याप ढ्याप पार्दै बोल्छन् पहिलो कुरा, ऋषि ज्ञानेन्द्र साईको ओझेल पर्छन् त्यहाँ, ज्ञानेन्द्र साईको ओझेल पर्छ सिधै, किनभने अब जतिखेर पनि ढ्याप्याप त ऋषि धमलाकै हुन्छ नि, बोलेको बोलेको गर्नुपर्छ, ऋषि धमला त आइरहनु पऱ्यो क्यामेरामा होइन, क्यामेरामा आइरहनु परेकोले लाइभमा त आइरहनु पऱ्यो, अब उनी त जहिले प्रत्येक दिन यिनी जान्छन्, एक दिन पनि यिनी नजाने हुँदैन, जान्छन् यिनी। ओके, अब ठ्याक्कै अन्तिममा चाहिँ यो प्राथमिकता निर्धारण गर्नुहोस् भन्ने छ, तपाईँले चाहिँ मैले केही नामहरू भन्छु र उहाँको कामको मूल्याङ्कनका आधारमा तपाईँलाई मन परेको आधारमा 1-2-3-4 गरेर उहाँलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने र गोपी हमाल, उहाँहरूमध्ये काम गरेको मूल्याङ्कनका आधारमा 1-2-3-4 गरेर नम्बर दिनु पऱ्यो भने तपाईँ लेखेकै जस्तो भयो, बालेन शाह, हर्क साम्पाङ अनि रवि लामिछाने, गोपी हमाल, यही नै हो, वरियता पनि यही हो, वरियता बालेन पछि दोस्रो हर्क साम्पाङै हो, हर्क साम्पाङ, गोपाल हमालभन्दा अगाडि हर्क साम्पाङ हो, हर्क साम्पाङ हो, ओके, अनि रवि लामिछाने, रवि लामिछाने तेस्रो, अनि गोपी हमाल, त्यसै गरी अर्को सेट छ गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई र ज्ञानेन्द्र साईमध्ये कामका आधारमा मूल्याङ्कन गरेर प्राथमिकीकरण गर्दा 1-2-3-4
कसरी राख्नु हुन्छ? गगन थापा पहिलो हो, एक नम्बर गगन थापा, अनि तेस्रोमा को भन्नुभएको छ? यो सेटमा को को हुनुहुन्छ भने गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई र ज्ञानेन्द्र साई। रामकुमारी झाँक्री अनि तेस्रो त योगेश, योगेशले के गरेका छन् चाहिँ मलाई थाहा छैन, फेरि एउटा युवा नेता भनेर आएकोसम्म मलाई थाहा छ होइन। रामकुमारी झाँक्रीको चाहिँ तार्किकता सबै कुराहरू छ हेर्नुहोस् होइन, सबै यही अनुसार राख्नुभयो त यो राखेँ, र म ज्ञानेन्द्र साईलाई चाहिँ त्यहाँबाट हटाउँछु म, फेरि ज्ञानेन्द्र साईलाई चार नम्बरमा मलाई दिन मिल्दैन भने यो यो ऱ्याङ्किङमा राख्नु मान्छे नै भयो, त्यो त्यो ऱ्याङ्किङमा त्यो गगन थापा, रामकुमारी झाँक्री, योगेशको ऱ्याङ्किङमा ज्ञानेन्द्र साईले राख्नु मिल्दैन। त्यसो भए यहाँ यहाँ भएअनुसारै गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई, यसरी गरी तपाईँले क्रमबद्ध राख्नुहुन्छ। र अन्तिम सेट छ केपी ओली, शेरबहादुर देवा, प्रचण्ड र माधव कुमार नेपाल। माधव कुमारलाई अघि उसले निकाले जस्तै निकालेँ मैले, ज्ञानेन्द्र साई निकाले जस्तै गरी, माधव यो लिस्टबाटै निकाल्ने, लिस्टबाट निकाल्ने हो। पहिलो केपी ओली, दोस्रोमा शेरबहादुर र प्रचण्ड मात्रै राख्नु पऱ्यो अब, दोस्रोमा त प्रचण्ड हो, दोस्रोमा प्रचण्ड, शेरबहादुर देवा तेस्रोमा, तेस्रोमा शेरबहादुर, चौथोमा माधव नेपाल, माधव नेपाललाई म राख्दिनँ किनभने उनको योगदान यो देशमा केही काहीँ पनि गरे, हुन त शेरबहादुरले पनि एकदमै खराब काम गरेका छन् हेर्नुहोस् होइन, गतिलो काम त से त्यो महाकाली सन्धि पास गर्ने नै तिनै हुन्, तिनलाई पनि लिस्टबाट हटाउनु चाहिँ पर्ने हो शेरबहादुरलाई, तर अहिलेलाई डिस्काउन्ट दिउँ उनलाई। अब मलाई सबैले फसाए भनेर उनी बच्न सक्छन् क्या, तर उसको चाहिँ माधव नेपालको चाहिँ त्यो छैन, जस्तो मैले यो लिस्टमा भएको मान्छेमध्ये ज्ञानेन्द्र साई र माधव नेपाललाई लिस्ट आउट गरेर अरूलाई क्रमबद्ध गर्नुभयो। हस्, थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू।